हेलो नानी बाबुहरू, आज म फेरि कोर्डिनेट ज्योमेट्रीकै सर्कल च्याप्टरको लङ क्वेसन नम्बर 22 लिएर आएको छु। अब यो क्वेसन नम्बर 22 बनाउनुभन्दा अगाडि म तिमीहरूलाई भनिराखेकै छु, मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गइकन मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनु ल है त नानी बाबुहरू। ल अब क्वेसन नम्बर 22 पढौँ। फाइन्ड द इक्वेसन of the circle having the center at b, 4 and passing through the points -2, 0 and 4, 0 of x-axis भनेर भन्नु। अब -2, 0 भनेको यतापट्टि होला x डैश तिर हैन, अनि b भनेको चाहिँ कहाँनिर होला 4, 0 अनि यो सेन्टर कुन भयो p, यसलाई p नै भनौं, p b, 4 भनौं। अब हामीले पढेको छौं सर्कलको pa र यो pb के हो रेडियस। अब यो रेडियसहरु जहिले पनि के हुन्छ हाम्रो इक्वल हो के न। अनि हामी pa इक्वल्स टु pb गरेर हामी कसको भ्यालु निकाल्ने छौं b को भ्यालु निकाल्ने छौं। b को भ्यालु आइसकेपछि pa को डिस्टेन्स फर्मुला युज गरिकन हामी के निकाल्ने छौं रेडियस निकाल्ने छौं। फेरि रेडियस आइसकेपछि फेरि सेन्टर र यो रेडियसबाट फेरि इक्वेसन अफ द सर्कल आउँछ हो के न। ल अब हामी यसलाई सल्भ गरौँ। सोल्युसन लेट pb, 4 be the center of the circle and the points a, -2, 0 and b, 4, 0 passes through the यस्तो लेखेको हुन्थ्यो यार, यसलाई काट्दिउँ है एकैछिन। and passing through the points a, -2, 0 and b, 4, 0 of x-axis यो भयो। अब यो भनेको के हो कि यो दुईटा पोइन्टहरु x एक्सिसमा लाइज गरेका छन् भनेको है। x एक्सिसमा लाइज गरेको एउटा -2, 0 अर्को 4, 0। फेरि बनाउला जोइन PA and PB। अब यो भनेपछि therefore PA equals to PB being radii of same circle। किन दुईटा रेडियस हो नि त्यसैले। अब PA मा डिस्टेन्स फर्मुला युज गरौँ। PA मा डिस्टेन्स x2 minus x1 b -+2 होल स्क्वायर 4 - 0 को पनि 4 - 0 होल स्क्वायर। फेरि PB x2 minus x1 b -4 होल स्क्वायर 4 - 0 होल स्क्वायर। यो रूट र यो रूट फेरि के भयो क्यान्सल और a plus b होल स्क्वायर a स्क्वायर plus 2ab plus b स्क्वायर 4 को स्क्वायर कति भयो 16 a minus b को होल स्क्वायर a स्क्वायर minus 2ab plus b स्क्वायर
4 - 0 4 को पनि स्क्वायर, b स्क्वायर कैंसिल 16 र यो पनि 16 के हो कैंसिल 2 2 जा 4b 2 4 2 जा 8 माइनस 8b लाई लेफ्ट ल्याउँदाखेरि प्लस 8b 4 को स्क्वायर 16 यो 2 को स्क्वायर 4 लाई उता लाग्दाखेरि माइनस 4 12b इक्वल्स टू 12 b इक्वल्स टू कति भयो 1 अच्छा ल b को भ्यालु कति आयो 1 देयरफोर सेंटर ऑफ द सर्कल भनेको 1,4 किन b को भ्यालु 1 छ नि 1,4 अब हामी के गर्ने रेडियस अब इन दुईटाको डिस्टेंस फर्मुला रेडियस ऑफ द सर्कल फेरि रेडियस अफ द सर्कल pa भनेको यो b + 1 b भनेको 1 1 + 2 होल स्क्वायर 4 - 0 को पनि होल स्क्वायर फेरि यतापट्टि लेखौँ है त हामी एकैछिन 3 को स्क्वायर 9 4 को स्क्वायर 16 को कति युनिट आयो 5 युनिट्स भनेर आयो। अब हेर त रेडियस पनि थाहा भयो हैन सेन्टर पनि थाहा छ फेरि इक्वेसन निकालौं द इक्वेसन of the circle with center 1,4 and radius 5 is x minus h whole square y minus k whole square equals to r square। जब सेंटर र रेडियस दिन्छ नि हामीले जहिले पनि यही फर्मुला युज गर्ने छ है हामी। अब यो x माइनस h भनेको 1 किन b भनेको चाहिँ 1,4 हो के न यो h भयो यो k प्लस y माइनस 4 होल स्क्वायर इक्वल्स टू रेडियस कति आथ्यो 5 को स्क्वायर a माइनस b होल स्क्वायर x स्क्वायर माइनस 2x प्लस 1 y स्क्वायर माइनस 8y प्लस 16 यसलाई माइनस 25 इक्वल्स टू किन 5 को स्क्वायर 25 लाई लेफ्ट ल्याउँदाखेरि माइनस 25 x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 8y 16 प्लस 1 17 ओके न। अब 17 25 माइनस 17 गर्दा कति भयो 8 minus 8 equals to 0 which is required equation यसरी बनाउने है। ल हेर नानीहरु यसलाई कसरी बनाउनु पर्छ भन्ने कुरा बुझौं। अब यसले के भने सेन्टर दिएको थियो b,4 पासिङ थ्रु द पोइन्ट्स -2,0 4,0 -2 भन्ने बित्तिकै x डैश तिर अनि 4 0 भन्ने बित्तिकै y x को पोजिटिभ तिर अनि यो सर्कल यसरी भन्दा खेरि यसलाई a भने मैले यसलाई b भने हो कि हैन। अब यसबाट हामीले के गर्न छ इक्वेसन निकाल्न छ भनेको थियो मैले के गरे लेट p b,4 बी द सेन्टर अफ द सर्कल पासिङ थ्रु द पोइन्ट्स यो a एन्ड b अफ x एक्सिस हो जोइन p एन्ड pb p र pb जोड्नु भनेको नै के हाम्रो रेडियस हो। फिर हामी भन्ने pa इक्वल्स टू बी बीइङ रेडियस अफ सेम सर्कल pa मा डिस्टेंस फर्मुला pb मा डिस्टेंस फर्मुला युज गरे फेरि रुट दुईटै इक्वल भएको हुनाले क्यान्सल गरेर मैले b स्क्वायर क्यान्सल गरे 16 र यो 16 पनि क्यान्सल गरे 2 2 जा 4b 4 2 जा 8 8 लाई उता लाग्दाखेरि प्लस 8b यो पनि भयो 16 बाट यो 4 माइनस गर्दाखेरि 12 b को भ्यालु कति आयो 1। अब हामीलाई थाहा भयो सेन्टर अफ द सर्कल भनेको 1,4 अब रेडियस अफ द सर्कल मैले pa को लिए हैन pb लिए पनि हुने pb लिए pa लिए पनि हुने मैले pa लिए यसबाट रेडियस कति आयो 5। अब हामीलाई थाहा छ
इक्वेसन अफ द सर्कल विथ सेन्टर 1, को रेडियस 5 इज यो फर्मुला युज गर्ने। यसमा एच र के को भ्यालु राखेर मैले के गरेँ इक्वेसन निकालेँ। अब इक्वेसन निकालिसकेपछि क्याल्कुलेसन सही गर्नु, फेरि मिस्टेक भयो भने क्याल्कुलेसन फेरि आन्सर रङ हुन्छ। आरामले गर्नु। मैले यसलाई a - b a स्क्वायर - 2ab भनेर डाइरेक्ट लेखेछु। तिमीहरू अलिकति राम्रो गरी मिलाएर लेख्न सक्छ, किन अब यो a - b होल स्क्वायर त धेरैचोटि पढिसकेको छ हामीले, हो कि हैन? त्यसकारणले यो चाहिँ यसरी सल्भ गर्दा केही फरक पर्दैन। तैपनि आरामले गर्नु है बाबु। ल अब यो क्वेसनलाई राम्रो गरी पढ्नु। यो क्वेसन पनि 2083 मा आउने पोसिबिलिटी म्याक्सिमम छ। अलि धेरै विचार गरिकन बनाएर राम्ररी पढ्नु। मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै चाहिँ सबै साथीहरूले, तिमी साथीभाइहरूले हैन, मेरो युट्युब च्यानललाई सब्स्क्राइब बढी गरिदिनु। धन्यवाद। एकचोटि यसलाई हेर त।